प्राङ्गणमा आज हामी श्री कृष्ण अष्टमीको पावन अवसरमा नेपालका धार्मिक व्यक्तित्वहरूको आगमन साथै विश्व हिन्दू महासङ्घको आयोजनामा यस आध्यात्मिक ज्ञानको विषयमा चर्चाको विषयमा एक दिने कार्यक्रम आज हुन गइरहेको छ। यो कार्यक्रम तपाईँहरूलाई अलिक छुट्टै लाग्न सक्छ, किनभने आज धर्मका नाममा धर्मका कुराहरू गर्ने र कुराभन्दा पनि कर्मकाण्डहरू गर्ने मान्छेहरू जताततै पाइन्छ। तर वास्तविक त धर्म के हो त? केलाई धर्म भन्यो? धर्मका कुरा किन आयो भनेर त्यसको विवेचना गर्ने मानिसहरू अहिले कमै छ। आज धर्मकै नाममा धेरै प्रवचनहरू हुन्छन्, धेरै भागवतहरू हुन्छन्, धेरै कथा लीलामय हुन्छ, तर सात दिन नौ दिन भागवत सुन्न गयो अनि भागवत सकियो, ज्ञान के पाइस्? कसैले सोध्यो भने रमाइलो भयो, अति रमाइलो भयो। के भयो? फल्लाले 1,00,000 रुपियाँ दियो, फल्लाले 1.5 लाख दियो, फल्लाले 50,000 दियो, खुब नाचे, खुब रमाइलो भयो। त्योभन्दा अर्को साथी सकेर केही पाइँदैन। घरमा एउटा त्यही पैसा तिरेको फ्रेमको फोटो झुन्डिन्छ, अरू केही छैन, सात दिन बित्यो, सकियो। वास्तविकता धर्म भनेको त्यो चिज हो जसले मानिसलाई निरोगी, निष्ठावान, चरित्रवान बनाउँछ। यदि धर्मको ज्ञान सुनेर मान्छे निरोगी, निष्ठावान, चरित्रवान बन्न सकेन भने, बनाउन सकिएन भने, मान्छेमा केही पनि ज्ञानको आभास भएन, उसमा कुनै पनि नयाँ कुराको पहिचान आएन भने त्यो धर्मको नाममा गरिएको प्रवचन या त्यो धर्मको नाममा गरिएको कार्य होइन, त्यो शुद्ध व्यापार मात्रै हो। आज व्यापारकै दृष्टिकोणमा, आज व्यापारकै चलन चल्तीमा आज धर्मका कार्यहरू भएका छन् र धर्म नासिँदै गएको छ। आज हेर्नुहुन्छ पिकटिकी छ, मैले हेर्ने गरेको छु। देशैभरि अहिले भागवतका कार्यक्रम हुन्छन्, स्कुलमा भागवत, विद्यालयमा भागवत, मन्दिरमा भागवत, एउटा चाहिँ पुल बनाउनु पऱ्यो भागवत, एम्बुलेन्स किन्न पऱ्यो भागवत, मन्दिर बनाउनु पऱ्यो भने भागवत, हरेक भागवत छ। खोइ त आज धर्मको उत्थान त खालि धर्मको नाममा व्यापार हो। त्यसैले आज धर्म स्खलित भएर गयो, धर्म कमजोर भएर गयो, मान्छेमा अहङ्कारी, घमण्डीपन बढेर गयो, मान्छेमा रोग व्याधले आक्रमण गर्दै गयो, मान्छे रोगी भए अनि मान्छे रोगी भएपछि मान्छे भ्रष्टाचारी हुन्छ। आज भ्रष्टाचार किन छ? आज किन मौलायो भन्दा रोगको कारण हो भ्रष्टाचार। तपाईँ रोगी भएपछि काम गर्न सक्नुहुन्न अनि तपाईँलाई खर्च गर्न पैसो चाहिरहेको छ, अनि पैसो जब आफूले काम गर्न सकिन्छ उत्पादन हुँदैन, अनि के गर्नु पर्यो त भन्दा कहाँबाट सिद्धिमा पैसा पाइन्छ त सिद्धिमा पैसा खोज्नु भनेको भ्रष्टाचार हो। त्यही भएर अहिले रोगकै कारण भ्रष्टाचार वृद्धि छ। त्यो भएर यो धर्म भनेको त ज्ञान हो, जुन ज्ञानले मान्छेलाई निरोगी बनाउने, निष्ठावान बनाउने, चरित्रवान बनाउने ज्ञान नै धर्म हो। धर्म के हो भनेर कसैले सोध्यो भने धर्म आफ्नो कुल परम्परा वंशजबाट चलिआएको चलन तल्ती रीतिथिति संस्कारलाई जान्नु कति आवश्यक छ मान्नु, त्यही नै धर्म हो। त्यस कारणले त्यो कुल वंश परम्परा सनातनबाट चलिआएकोले सनातन धर्म भनिन्छ। आज धर्म सनातन हुँदाहुँदै पनि धर्मलाई सम्प्रदाय बनाइयो। आज सम्प्रदायका नाममा धेरै धर्मका नाममा अहिले विभाजन छ। अहिले नेपालमै हेर्ने हो भने 27-28 सम्प्रदाय देखिन्छ। कोही हामी कृष्ण प्रणामी भन्छन्,
कसैले ओम शान्ति भन्छन्, कसैले आत्मज्ञानी भन्छन्, कोही मानव सेवा धर्मावलम्बी भन्छन्, कोही राधे राधे सम भन्छन्, कोही राधा स्वामी भन्छन्, कोही वैष्णव भन्छन्, कोही श्री वैष्णव भन्छन्, कोही निमार्गी भन्छन्, कोही गणपत्य भन्छन्, यसरी कोही मुन्दम भन्छन्, कोही बौद्ध भन्छन्, कोही जैन भन्छन्, कोही सिख भन्छन्, कोही हिन्दू भन्छन्, कोही क्रिश्चियन भन्छन्। आज यसरी धर्मका नाममा, सबैले धर्म भनेको छ तर धर्मको नाममा आज विभाजन छ। अनि धर्म यसरी विभाजन हो त? होइन। किनभने संसार चलाउने, संसारको सृष्टि चक्र एउटै छ, सबैको जन्मने प्रक्रिया एउटै छ, सबैको मर्ने प्रक्रिया एउटै छ, रगत सबैको रातो छ, मात्र रगत चार किसिमको छ, पोजिटिभ र नेगेटिभ, ओ पोजिटिभ, ओ नेगेटिभ, बी पोजिटिभ, बी नेगेटिभ, यसरी चार किसिमको रगत भएकोले त्यो चार वर्ण जुन हाम्रो वेदमा आएको वर्ण, त्यो रक्तको विभाजनको हिसाबले वर्णको हिसाब आएको, आज त्यही चार वर्णलाई चार जात, चार वर्णका मान्छे, चार किसिमका मान्छे भनेर आज विभिन्नले विभिन्न किसिमको व्याख्या गरिदिन्छन्। र मान्छेमा भ्रान्ति छ, सत्य के हो त? सत्यको खोजीमा मान्छे लागिरहेको छ त सत्य, अब यहाँ सत्यको कुरा आयो, सत्य के हो भनेर सोध्यो खोज्यो भने सत्य भनेको वेद मात्रै हो, अरू कुनै पनि शास्त्र सत्य छैन, सत्य होइन। सत्य वेद हो, सत्य सत्य पछि तथ्य, तथ्य पछि कथ्य, सत्य वेद मात्रै हो, तथ्य उपनिषद र गीता हो, र अरू 18 ग्रन्थहरू कथ्य हुन्। त्यस कारणले कथ्य सबै सही हुन्छ भन्ने छैन, कथा सबै सही होइन, त्यसलाई बुझाउनको लागि, सम्झाउनको लागि रचना गरिएका चिजहरू हुन् कथा। त्यस कारणले हामी आज त्यही रचना गर्नको लागि, बुझाउनको लागि भनेका चिजमा हामी बढी प्रभावित छौँ। आज तथ्य र सत्यतिर खोजी छैन। अहिले वेदको ज्ञान जान्ने मान्छे दुर्लभ छ, मैले पनि जान्दिनँ, म पनि खोज्दैछु, बुझ्दैछु, भन्न सत्यको खोजी, सत्य भनेको वेद, तथ्य भनेको उपनिषद र गीता, अरू सबै कथ्य हो। आज कथ्यतिर मान्छे छ तर सत्यतिर मान्छे छैन, आज वेदको पढाइ छैन, आज उपनिषद पढ्नेहरूको मान्छे दुर्बलता छ, तर भागवत भनेर कथा गरेर हिँड्ने मान्छेहरूको बिगबिगी छ। अहिले संसारमा हाम्रो देशमा त्यस्तै व्यक्तिले ढाकेको छ, त्यही भएर हामी अधोगतितिर छौँ, उन्नतितिर छैन। आज हरेक समाज जति बुझ्न पर्ने हो, जति जान्न पर्ने हो, जति प्रगति गर्न पर्ने हो, त्यो प्रगतिको पथमा छैन, किनभने सत्यको पथमा छैन, सत्यको बाटो हिँड्न खोजिरहेका छैन, सत्यको खोजी गरिरहेका छैन। त्यही भएर धर्म भन्छ, इह देह भौतिक जन्म हुने, इह भौतिक जन्मको कर्मले तदनुकूल संस्कार भन्ने, त्यसका दुईवटा सिद्धान्त छन्, एउटा पाप, अर्को धर्म। अर्कालाई दुःख कष्ट दिनु, भय त्रास दिनु, दर्द दिनु र बढी लोभ गर्नु पाप हो। लोभ गर्दै गरेन भने फेरि केही पनि बन्दैन, लोभ गर्नुपर्छ, यदि बढी लोभ गरियो भने पाप हो। बढी लालच, यो मेरो मात्रै हुन पाए हुन्थ्यो, मैले मात्रै खान पाए हुन्थ्यो, मैले मात्रै लाउन पाए हुन्थ्यो, मै मात्रै ठुलो बन्न पाए हुन्थ्यो भनेर बढी लोभ गर्नु भनेको पाप हो। आफूले गरेको कर्मले सबैको परोपकार हुनु, भलो हुनु, उपकार हुनु धर्म हो। अब